नमस्कार सबैजनालाई। हामी फेरि एउटा नयाँ भिडियो लिएर आएका छौँ। मैले एउटा भिडियो अपलोड गरेको थिएँ ब्लगर वेबसाइटहरुमा पोस्ट कसरी गर्ने र त्यसमा जिज्ञासा देखाउँदै धेरै मित्रहरूले चाहिँ एउटा ब्लगर वेबसाइट कसरी बनाउने भनेर जिज्ञासा राख्नुभयो र त्यही अन्तर्गत हामीले भिडियो लिएर आएका छौँ र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अब जाउँ हामी भिडियोतर्फ। एउटा ब्लगर वेबसाइट बनाउनु एकदमै इजी छ। हामीले इन अबाउट 1 मिनेटमा पनि बनाउन सक्छौँ एकदमै कन्जस्टेड रूपमा बनाउने हो भने र त्यसको ट्रान्सफर्मेसनको डिफ्रेन्ट पार्टहरु पनि रहेका छन्। हामी जाउँ अब ब्लगर वेबसाइट बनाउनुतिर र त्यसको लागि हामी सबैभन्दा सुरुमा जानेछौँ ब्लगर वेबसाइटमा। Wrong entry. मेरो चाहिँ यहाँ एउटा पहिल्यै खुलिसकेको थियो त्यसकारणले सुरुमै खुल्यो। हजुरहरुको गुगलमा देखाउन सक्छ। गुगलमा गएर ब्लगर सर्च गर्नुभयो भने हजुरहरुको तर पनि यस्तो इन्टरफेस चाहिँ आउँदैन। यो आउनुको कारण के छ भन्दाखेरि मेरो पहिले एउटा ब्लगिङको वेबसाइट बनिसकेको छ र तपाईहरुलाई मैले सुरुबाट देखाउनको लागि चाहिँ अब फेरि एउटा नयाँ बनाउने छु र त्यसको लागि म जाने छु एउटा नयाँ जीमेल अकाउन्टमा र सुरुमा जीमेल अकाउन्ट लगइन गर्नु चाहिँ एकदमै जरुरी छ। यो गर्ने बित्तिकै सुरुमा तपाईहरुले देख्ने इन्टरफेस चाहिँ यो रहनेछ र यसको लागि चाहिँ तपाईहरुको वेबसाइटको लागि एउटा टाइटल नेम जस्तो मैले यहाँ राखे ट्रायल वेबसाइट र यो राखिसकेपछि हजुरहरुलाई एउटा URL को लागि जस्तो यहाँ देख्न सक्नुहुन्छ हजुरहरुले यसको URL के रहेको छ www.blogger.com र यो पछिको एक्सटेन्सनहरु त आफै पोस्टहरु एड गर्दै गएपछि आफै आउनेछन् र यो लेख्नको लागि चाहिँ हजुरहरुले राख्नुपर्ने हुनेछ र अरु केही लेख्नु पर्दैन जस्तो www. टाइपको हजुरहरुले केही राख्नु पर्दैन डाइरेक्ट ट्रायल 112 यो पनि अवेलेबल रहन्छ 128 र दिस ब्लग एड्रेस इज अवेलेबल भनेर देखाइसकेको छ यहाँ र हामीले यो ब्लग एड्रेस चाहिँ राख्न सक्छौं र यहाँबाट नेक्स्ट गर्न सक्छौं। अब डिस्प्ले नेम के राख्ने त्यसको लागि भनेर जस्तो हामीले ट्रायल वेबसाइट नै राखौं डिस्प्लेको लागि र एकदम इजी वेमा भन्ने हो भने हजुरहरुको वेबसाइट चाहिँ तयार भइसकेको छ। एउटा ब्लगरको वेबसाइट के गर्नै पर्दैन। सिम्पल पोस्ट गर्नको लागि हजुरहरुले आफ्नो आइडियाहरु शेयर गर्नको लागि भिजनहरु शेयर गर्नको लागि एउटा वेबसाइट चाहनुहुन्छ भने बनिसकेको छ र यसमा गएर कसरी पोस्ट गर्ने भन्ने कुराहरु मैले अर्को भिडियोमा राखिसकेको छु र त्यो भिडियो हजुरहरु हेर्न सक्नुहुनेछ र यो चाहिँ कस्तो खालको बन्यो भनेर देखाउनको लागि चाहिँ हामीले हेर्न सक्छौं। यहाँ देयर इज नथिङ भनेको छ के कन्टेन्ट थियो भने यहाँ देखाइसक्यो र एउटा यो इन्टरफेस चाहिँ तयार भइसक्यो र यो छोटो भिडियो हजुरहरुको लागि यति नै। यसलाई अझै कसरी कस्टमाइज गर्न सकिन्छ यसको थीम कसरी चेन्ज गर्न सकिन्छ र यसलाई अझै एट्र्याक्टिभ कसरी बनाउन सकिन्छ एक्सटर्नल थीमहरु कसरी अपलोड गर्न सकिन्छ यसमा कसरी कस्टमाइज गर्न सकिन्छ भन्ने कुराहरु हामी अर्को भिडियोमा पक्कै पनि ल्याउने नै छौं। त्यतिन्जेलको लागि धन्यवाद। च्यानल सब्स्क्राइब गरिदिनु होला। थ्यांक्स फर वाचिङ।